दर्शक महानुभावहरु नमस्कार। यति बेला तपाईहरुले देख्दै हुनुहुन्छ टोमेटो केचप, टोमेटो सस, भेजिटेबल अथवा फ्रुट सस बनाउने मेसिन। यो मेसिन बागलुङको गलकोटमा चाहिँ जडान गरिएको छ। यो मेसिनले प्रति ब्याच पर ब्याच 50 किलो चाहिँ सस उत्पादन गर्ने गर्दछ। यसमा तपाईहरुले जसरी देख्नु भएको छ, बाहिरपट्टि एउटा बेबी बोइलर रहेको छ अनि भित्रपट्टि तपाईहरुले जुन देख्नु भएको छ यो 50 लिटरको क्याटल स्टेनलेस स्टिलको स्टिम क्याटल रहेको छ, जसमा चाहिँ हामीहरुले टमाटरहरु अथवा फर्सीहरु अथवा फ्रुट्सहरुलाई पकाउने काम गरिन्छ र यसलाई पकाइसकेपछि चाहिँ जुन हाम्रो पल्पर मेसिन यहाँ छ, यो पल्पर मेसिनमा राखेर हामीहरुले पल्प गर्नुपर्छ, जसले चाहिँ टमाटरको बाहिरको खोलहरुलाई एकातर्फ र त्यसको जुन जुस छ त्यसलाई अर्कोतर्फ एक्सट्र्याक्ट गर्ने काम चाहिँ यो पल्पिङ मेसिनले गर्छ। र यो पल्पिङ गरिसकेपछि पुनः हामीहरुले स्टिल क्याटलमा यो पल्प अथवा चाहिँ जुन जुस जुन लेदो निस्किन्छ त्यसलाई चाहिँ हामीले पुनः पकाएर त्यसलाई गाढा बनाउनु पर्ने हुन्छ र त्यसको लागि जुन प्रिजर्भेटिभहरु हुन्छन् त्यसलाई चाहिँ हामीहरुले राखिसके पश्चात चाहिँ केचप रेडी हुन्छ। रेडी भइसकेपछि हामीहरुले बियरको बोतलहरुमा भर्ने हो भने चाहिँ बोतल वाशिङ मेसिन हुन्छ, जुन तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। यसमा एक पटकमा दुईवटा बोतलहरु हामीहरुले वाश गर्न अथवा धुन सकिन्छ। यसको भित्रपट्टि बोतलको नेक घाँटी चाहिँ सफा गर्न सक्यो, बाहिरपट्टि जालीले सफा गर्न सकिन्छ। त्यसपछि चाहिँ हामीहरुले बोतल धोइसकेपछि त्यसको भित्र चाहिँ फ्लशिङ गर्न सकिन्छ। हामीहरुले पानी फ्लशिङ गर्न सकिन्छ। पानी फ्लशिङ गरिसकेपछि चाहिँ पुनः यो बोतलहरुलाई हामीहरुले साइडमा चाहिँ सुकाउनु पर्ने हुन्छ। सुकाइसकेपछि चाहिँ हाम्रो बोतल जुन हाम्रो गाढा तयारी सस छ त्यो ससलाई चाहिँ भर्नको लागि तयार हुन्छन्। त्यसपश्चात हामीहरुले बोतलको माथि जुन ढक्कन अथवा बिर्को हुन्छ त्यसलाई चाहिँ क्यापिङ गर्ने मेसिन हुन्छ, त्यो चाहिँ हामीहरुले गर्यो भने बजारमा बेच्नको लागि केचप र ससहरु चाहिँ तयार हुन्छ। जुन हाम्रो ग्राहकहरु हुनुहुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ, उहाँहरु धेरै खुसी हुनुहुन्छ, उहाँहरु सेटिस्फाइड हुनुहुन्छ। हामीहरुले यो मेसिनलाई उहाँहरुको घरसम्म डेलिभरी, जडान र तालिम र फर्मुलेसनसम्म सबै कुराहरु चाहिँ सपोर्ट गरेका छौं। र यदि तपाईहरु पनि यस्तै मेसिनहरु, टोमेटो केचप सम्बन्धी मेसिनहरु लगायत इन्डियामा बन्ने र पाइने हरेक मेसिनहरु, पानी फ्याक्ट्री, डेरी प्लान्टहरु, चाउमिन बनाउने, पास्ता बनाउने, न्यापकिन, कुरकुरे, आलु चिप्स, दुना प्लेट बनाउने, सालको पातको दुना प्लेट, पेपर प्लेटहरु, फुड डिहाइड्रेटर, फुड ड्रायरहरु, भुजा बनाउने मेसिनहरु लगायत जति पनि इन्डियामा बन्ने र पाइने मेसिन हुन्छन्, तेल मिलहरु, मसला मिलहरु, योहरु हामीले निरन्तर सप्लाई गर्दै आइरहेका छौं। र यदि तपाईहरु पनि नेपालमै रहेर अथवा चाहिँ कुनै सानो व्यवसाय अथवा ठूलो व्यवसाय, मजौला किसिमको व्यवसाय, उत्पादनमूलक कुनै पनि उद्योग धन्दाहरु सञ्चालन गर्न खोजिराख्नु भएको छ भने हामीहरुलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय बुटवल उपमहानगरपालिका वडा नम्बर 12 ढबा महेन्द्र राजमार्गको साइडमै रहेको छ। तपाईहरुले हाम्रो गोदाममा भिजिट गरेर पनि धेरै मेसिनहरुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आगामी दिनहरुमा पनि यस्तै विषयवस्तुहरु प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब र साइडमा रहेको बेल नोटिफिकेसन आइकनलाई चाहिँ प्रेस गर्नको लागि पनि नबिर्सनुहोला। नमस्ते, शुभ दिन। बढ़ाई